कस्तो दामी ठाउँमा आइयो कि गाइस। सो मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ। हेर्नुहोस् त घरहरू, अनि त्यस पछाडि डाँडा काँडा, अनि त्यहाँदेखि हरियाली चाहिँ त्यति देखिँदैन। तर फाइनली एकदमै ठाउँ चाहिँ डाँडा डाँडामा घर। हाम्रो जो नेपालमा पहाडमा घर डाँडा डाँडामा हुन्छ नि, त्यस्तै यो पनि डाँडा डाँडामा घर देख्न सकिन्छ। हेर्नुहोस् माथि एकदमै दामी दामी। अनि यो तपाईँ अनि म चाहिँ साउदीको अल्बा भन्ने ठाउँमा गएको थिएँ। अनि मलाई चाहिँ एकदम धेरै राम्रो मन परेर चाहिँ अनि मैले एउटा भिडियो लिएको छु क्लिप। तपाईँले यो भिडियोमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। एकदम बथान रहेछ। अनि केही बाँदर चाहिँ मेरो गाडीमा चढेर अनि खानेकुराहरू मागिरहेको थियो। अनि त्यस पछाडि मेरो गाडीमा चाहिँ रोटीहरू थियो, अनि रोटीहरू चाहिँ दिएँ। तर त्यो चाहिँ अलिकति झ्याल खोलेर दिएको है। एकदमै डेन्जर बाँदरहरू हुँदो रहेछ। सो बाँदरदेखि चाहिँ मलाई एकदमै धेरै डर लाग्यो। हेर्नु पुरै खालै जस्तो गरेर गाडीमा चढ्ने, अनि एकदमै धेरै